ल अब अर्को क्वेसन हेरौँ है। यो चाहिँ 2074 को क्वेसन छ। यहाँनिर के भनिरहेको छ त भन्दाखेरि सप्लिमेन्ट्रीको है। ठिक छ, ल हेर्नुहोस् है क्वेसन के छ। ए नम्बरमा प्रुभ द्याट द 4 पोइन्ट्स जेरो र -1, 2 र 1, 0 र 3 and -2 र 1 represent the vertices of parallelogram. The vertices of parallelogram. ल यस्तो क्वेसनहरू देख्ने बित्तिकै पहिला सुरुमा चाहिँ नि प्लट गरेर भेरिफाई गर्दाखेरि एकदमै राम्रो हुन्छ है। हामीले पहिला यसरी प्लट गरौँ, तपाईँहरूले पनि एउटा रफ स्केच चाहिँ बनाउन सक्नुहुन्छ है एन्सर लेख्ने बेलामा। त्यो गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अब पोइन्ट्सहरू हेरौँ त। 0,-1, 0,-1 भनेको कहाँ जाने भयो त? यहाँनिर जाने भयो। अनि अर्को 2,1, अनि अर्को 0,3, 0,3 र अर्को -2,1 यो छ है। ठिक छ, यो एउटा प्यारालेलोग्राम नै हो है। अब प्यारालेलोग्राममा के हुन्छ, एउटा मेजर फिचर प्यारालेलोग्रामको चाहिँ के छ भन्दाखेरि यसको डायगोनल्सहरूले चाहिँ एकअर्कालाई बाइसेक्ट गरिरहेको हुन्छ। र डायगोनल भनेको के हो त? यो चारवटा जुन पोइन्ट्सहरू हुन्छ, जस्तै यो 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 अनि यो, यिनीहरूमा चाहिँ यो अपोजिट भर्टेक्सहरूलाई जोड्ने लाइनलाई हामीले चाहिँ के भन्छौँ त? डायगोनल भन्छौँ है। अब डायगोनलमा चाहिँ हाम्रो प्यारालेलोग्राममा दे बाइसेक्ट इच अदर भनेर भनेको हुन्छ। अब बाइसेक्ट इच अदरलाई कसरी देखाउने त भन्दाखेरि हामीले यहाँनिर कसरी बाइसेक्ट भएको छ त भनेर देखाउनु पर्दाखेरि चाहिँ बाइसेक्ट हुने बित्तिकै के हुन्छ, यो यदि यो पिङ्क कलरको लाइनले योवाला पिङ्क कलरलाई ठ्याक्कै बाइसेक्ट गरेको हुन्छ भने यिनीहरू जानेर इन्टरसेक्ट भएको छन् नि, यो पोइन्ट के हुन्छ? यसलाई पहिला मार्क गरौँ है। यो 0,3 हो, यो चाहिँ 0,-1 हो, अनि यो चाहिँ 2,1 हो र यो चाहिँ 2,-1 हो। के थियो यिनीहरूको नामहरू? यसलाई पहिला सपोज पनि गरौँ है। म यहीँनिर लेखिदिन्छु। लेट ए 0,-1, बी 2,1, सी 0,3 and D 2,-1 be the given points. यति हुने बित्तिकै मैले के भन्न पाएँ त? यसलाई ए भन्न पाएँ, यसलाई बी भन्न पाएँ, यसलाई सी भन्न पाएँ, यसलाई डी भन्न पाएँ। अब हेर्नुहोस् त यहाँनिर के हुन्छ त भन्दाखेरि यदि सिए भन्ने लाइनले बिडीलाई इन्टरसेक्ट गरेको हुन्छ भने यो पोइन्ट जुन छ मैले यहाँनिर मार्क गरेको पोइन्ट, यो पोइन्ट भनेको चाहिँ मिड पोइन्ट हुनुपर्छ है। यो भनेको के को मिड पोइन्ट हुनुपर्छ? बिडीको मिड पोइन्ट हुनुपर्छ। ठ्याक्कै त्यसै गरी यदि एसी भन्ने लाइनलाई बिडीले बाइसेक्ट गर्छ भने यही पोइन्ट चाहिँ के पनि हुनुपर्छ त? सिए को पनि मिड पोइन्ट हुनुपर्छ। यो पोइन्ट बिडीको पनि मिड पोइन्ट हुनुपर्छ र सिए को पनि मिड पोइन्ट हुनुपर्छ। भने पछाडि हामीले के गर्छौँ त? बिडीको मिड पोइन्ट निकाल्छौँ अनि सिए को मिड पोइन्ट निकाल्छौँ र दुईटालाई कम्पेयर गर्छौँ। यदि दुईटाको मिड पोइन्ट ठ्याक्कै एउटै पोइन्टमा आयो भने हामीले के भन्न सकिन्छ त? तिनीहरूले एकअर्कालाई बाइसेक्ट गरेको रहेछ भनेर भन्न पाइन्छ र बाइसेक्ट गरिसके पछाडि तिनीहरू प्यारालेलोग्रामको भर्टिसेस हो भनेर भन्न सकिन्छ है। त्यसको लागि के गर्नु पर्यो? पहिला सुरुमा त मिड पोइन्ट निकाल्नु पर्यो। अब एसीको र बिडीको मिड पोइन्ट निकालौँ है त। हियर मिड पोइन्ट अफ एसी भनेको के भयो? ए को कोअर्डिनेटलाई हामीले एकछिनको लागि एबी ए र सीलाई निकाल्नु पर्यो होइन। ए र सीलाई हेर्दाखेरि मैले के भने भन्दाखेरि x1 y1 र y2 भनेदेखि यो भनेको के हुने भयो त? x1 प्लस भनेको 0 + 0
डिभाइड बाई 2 कमा यो भनेको के आयो 0 कमा 1 आयो। यसरी नै मिड पोइन्ट अफ एसी पछाडि बिडी हेरौँ त। बिडी भनेको के हुने भयो, पहिला सुरुमा बीलाई हेरौँ। यसमा मैले यसलाई x1 भने 2 भनेदेखि के भन्न पाइयो त यहाँनिर 2 + 2 / 2 कमा 2 + 2 - 2 होला एउटा त, एउटा -2 हुनुपर्ने हो, -2 कमा 1 हो है। टू -2 भयो। अनि अर्को चाहिँ 1 + 1/2 भनेको पनि के हो त 0 कमा 2 0 कमा 1 नै हो। ल यसबाट हामीले के भन्न सकियो त मिड पोइन्टहरू दुईटै के रहेछन् एउटै रहेछन् है। अब त्यसलाई लेख्दाखेरि कसरी लेख्ने, सिन्स मिड पोइन्ट्स अफ एसी भनेको चाहिँ मिड पोइन्ट है, मिड पोइन्ट अफ एसी भनेको मिड पोइन्ट अफ बिडी पनि एउटै त्यही रहेछ। त्यसले हामीले के भन्न पाइयो, सो द डायगोनल्स एसी एन्ड बिडी बाइसेक्ट इच अदर। त्यसै कारणले हेन्स द गिभन पोइन्ट्स आर vertices of parallelogram भनेर भन्न सकिन्छ है। ठिक छ है। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि यहाँनिर त्यही त्यसैको बी नम्बरमा हो है। obtain an equation of a straight line cutting of equal intercepts on the axis and passes through the point। यहाँनिर के भनेको छ क्वेसनले, obtain an equation of a straight line cutting of equal intercepts on the axis and passing through the point यो भनेर भनेको छ। इक्वल इन्टरसेप्ट्स भन्ने बित्तिकै हामीलाई एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टको कुरा गरेको छ र त्यो दुइटै इक्वल छ अरे। भन्नुको अर्थ चाहिँ कस्तो भयो त भन्दाखेरि मानिलिउँ हाम्रो यो एउटा ग्राफ भयो, यो ग्राफमा एक्स इन्टरसेप्ट इक्वल एक्स र वाइ इन्टरसेप्ट इक्वल भन्नुको अर्थ चाहिँ के हुन्छ भन्दा एक्सदेखि मानिलिउँ 2 ब्लक यतापट्टि छ भने यो माथि पनि 2 ब्लक माथि नै हुने भयो है। अथवा यो यसरी एक एकमा गइरहेको छ भने यो भयो हाम्रो लाइन। यसरी 1 1 लाई कट गर्छ भने है, एक्सतिर पनि पोजिटिभ भनेर वाइतिर पनि नेगेटिभ 1 लाई कट गर्छ भने यसरी नै जाने भयो कि यो चाहिँ। अब यतै कतैतिर होला होइन, त्यो पोइन्ट चाहिँ हेरेर थाहा हुन्छ। जोस् यसले भन्न खोजेको चाहिँ यतापट्टि जति गएको छ यतापट्टि पनि त्यति नै गएको छ है भनेर हामीलाई भन्दैछ। अब त्यसको लागि हामीले डबल इन्टरसेप्टको फर्मुला युज गर्न सक्छौँ र डबल इन्टरसेप्टमा चाहिँ हामीलाई के भनेको छ हेर्नुहोस् है। एकर्डिङ टु क्वेसनले भनेअनुसार चाहिँ के भनेको छ, इक्वल इन्टरसेप्ट्स भनेको छ नि त। भने पछाडि एक्स इन्टरसेप्ट इक्वल्स टु वाइ इन्टरसेप्ट भन्न खोजेको हो यो चाहिँ। वाइ इन्टरसेप्ट अर एक्स इन्टरसेप्टलाई एले रिप्रेजेन्ट गर्छ, यसलाई बीले रिप्रेजेन्ट गर्छ, वी नो। अब डबल इन्टरसेप्ट फर्मको फर्मुला राख्नुहोस् त यहाँनिर। इक्वेसन अफ स्ट्रेट लाइन having double intercepts is
इज के हुन्छ x/a प्लस y/b इक्वल्स टु 1। यो फर्मुला चाहिँ के को डबल इन्टरसेप्ट फर्मको फर्मुला हो। अब यहाँबाट पनि हामीलाई इक्वेसन त आइसकेको छैन नि त त्यो स्ट्रेट लाइनको। इक्वेसन आउनको लागि हामीलाई a र b को भ्यालु चाहिने हुन्थ्यो र हामीलाई यहाँनिर के भनेको छौँ, हामीले a इक्वल्स टु b भनेको छौँ। अब के गरिदिउँ भन्दाखेरि यो a लाई पनि एकछिनको लागि b नै लेखिदिउँ न त। a इक्वल्स टु b भए पछाडि त लेख्न पाइयो नि त, b नै लेखिदिउँ ल एकछिनको लागि। और यो भनेको x प्लस y इक्वल्स टु b, सरी बाई यो इक्वल्स टु और x प्लस y इक्वल्स टु b यो आयो। अब यहाँनिर यदि हामीलाई b को भ्यालु आउँथ्यो भने हामीले ठ्याक्कै यो कुरालाई निकाल्न सक्थ्यौँ। अब b को भ्यालु कसरी निकाल्ने भन्दाखेरि क्वेसनले बकाइदा दिइरहेछ यहाँनिर यो पोइन्टबाट पास हुन्छ है भनेको छ भनेदेखि हामीले के गर्नु पर्यो त, x र y को साटो त्यो भ्यालु रिप्लेस गरौँ अथवा त्यो पोइन्टलाई राखेर यहाँनिर भ्यालुहरू सब्स्टिट्युट गरिसके पछाडि b को भ्यालु आउँछ भने पछाडि b को आइसकेपछि a को पनि आउँछ अनि हामीलाई चाहिएको इक्वेसन त आइ नै हाल्छ हैन। भने पछाडि इफ यसलाई इक्वेसन आई भनौँ, स्ट्रेट लाइन I passes through क्वेसनले दिएको पोइन्ट के छ 3,8, देन यदि त्यो 3,8 बाट पास हुन्छ भनेदेखि 3 + 8 भनेको b हुनु पर्यो और b भनेको 11 हुनु पर्यो। हेन्स द रिक्वायर्ड इक्वेसन इज के हुने भयो त, x को साटो यो x प्लस y अनि b को ठाउँमा चाहिँ 11। यो नै हामीलाई चाहिएको के हो त, एन्सर हो। सकियो है ल। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2074 को क्वेसन। यहाँनिर के भनेको छ, फाइन्ड द कोअर्डिनेट्स अफ अ पोइन्ट dividing the line joining the points अब यहाँ चाहिँ इन्टरनल डिभिजनको र एक्सटर्नल डिभिजनको हामीले पढेको कुराहरू ठ्याक्कै युज हुनेवाला छ है। इन्टरनल डिभिजनको कुरा रहेछ यहाँ चाहिँ। ल हेरौँ है त, इन द रेसियो फर्मुला छ, फर्मुला लगाउने बित्तिकै आइहाल्छ है। यो कोअर्डिनेट्स भनेको सबै त्यही फर्मुलाकै खेल मात्र हो है, केही पनि त्यस्तो नयाँ कुराहरू हामीले गर्नु पर्दैन। रेसियो यसको रेसियोमा है। अब हेरौँ त यहाँनिर के भनेको छ क्वेसनले, फाइन्ड द कोअर्डिनेट्स अफ अ पोइन्ट एकछिन ल, पोइन्ट डिभाइडिङ द लाइन जोइनिङ द पोइन्ट्स यो र यो इन्टरनल्ली इन द रेसियो अफ यो। भनेको चाहिँ के भयो भन्दा हामीसँग यहाँनिर दुईवटा पोइन्टहरू दिएको छ क्वेसनले। यो दुईवटा पोइन्टहरू चाहिँ -5,4 र 1,-4 छ अरे। यो दुईवटा पोइन्टहरू दिएको छ। अब यो दुईवटा पोइन्टको बिचमा कतै एउटा यस्तो पोइन्ट छ अरे, ल यतापट्टितिर कतै गरौँ, यो पोइन्ट छ अरे 5,5:3 यस्तो छ अरे। र यो पोइन्टले चाहिँ के गर्छ अरे भन्दाखेरि यो रेसियोमा यो पुरै लाइनलाई डिभाइड गर्छ अरे। भन्नुको अर्थ टोटलको यतापट्टि 5 र यतापट्टि 3 यति हिस्सामा यसले डिभाइड गर्छ अरे भन्ने हाम्रो क्वेसन हो। अब हामीलाई निकाल्नुपर्ने यो पोइन्ट हो र पोइन्ट निकाल्नको लागि केही पनि गाह्रो छैन, फर्मुला छ सानो, त्यही फर्मुला युज गर्यो भने प्रब्लम सल्भ भइहाल्छ। इन्टरनल डिभिजनको लागि फर्मुला हामीलाई थाहा छँदैछ, कुनै पनि पोइन्टले इन्टरनल डिभिजन गर्छ m/n को रेसियोमा यदि त्यसले डिभाइड गर्छ भने त्यो भनेको छुट्याउँछ भने त्यसलाई हामीले के भन्छौँ त, mx1 दुईवटा पोइन्टहरू हुन्छ, त्यो के हुन्छ अहिले पछि म भनिहाल्छु, प्लस nx1 बाई m प्लस n कमा my2 प्लस ny1 बाई यति फर्मुला लगाउने मात्र हो, कुरा सकिहाल्छ है। अब यसको लागि हामीले के भन्छौँ त, पहिला सुरुमा गिभन पोइन्ट्सहरू हेर्छौँ। गिभन पोइन्ट्सहरूलाई चाहिँ मैले x1, y1 भनेर चाहिँ हाम्रो फर्स्ट पोइन्ट के दिएको थियो, -5,4
यसलाई राखेँ र सरी यो भयो है। ल अब x2, y2 लाई चाहिँ मैले के भने त यो भने। अब हेर्नुहोस् है, अब अर्को हामीलाई दिएको भनेको रेसियो दिएको छ। रेसियोलाई हेरौँ है त। रेसियोलाई हेर्नु पर्दाखेरि हामीलाई के भनेको छ हेर्नुहोस् त। रेसियोलाई पनि हामीले गिभन रेसियो भनौँ है। गिभन रेसियो इज के छ, m/n को फर्ममा राखेँ मैले यसलाई। 5:3 हामीलाई दिएको थियो। अब सेक्सन फर्मुला लगाउने हो। सेक्सन फर्मुला भनेर दिमाग खराब गर्नु पर्दैन, हामीले त्यसको फर्मुला लगाउने हो भनेर बुझ्ने है। वी हेभ यसमा चाहिँ फर्मुला लगाउने, के गर्ने, फर्मुला के थियो, mx2 प्लस nx1 बाई m प्लस n कमा यति नै हो। ल हेर्नुहोस् त, अब यहाँनिर भ्याल्युहरू राख्दै जाउँ है। भ्याल्युहरू राख्दै जाउँ। यो भनेको m भनेको 5 छ, x2 भनेको 11 छ। माथि हेरौँ त, ठिक छ है। प्लस 3 टाइम्स माइनस 5, 5 प्लस 3, 3 प्लस 5 एउटै हो है। ठिक छ, ठिक छ है। ल अब यहाँनिर हेरौँ त, यो भनेको के आउने भयो त भन्दाखेरि -15/8 कमा भनेको के भयो त 40/8 भनेको र यही रहेछ है। पोइन्ट आइसक्यो है। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन छ 2070, त्यही अहिलेकै क्वेसनको बी भनौँ न। ल obtain the equation of the line making equal intercepts on the axis and passing through the point -6, -1। ल हेर्नुहोस् त, यहाँ के भनेको छ, इक्वल इन्टरसेप्ट। यो त अहिलेकै जस्तै पो छ त क्वेसन। एन्ड पासिङ थ्रु द पोइन्ट, ए ठिक छ, अलिकति फरक रहेछ है। यहाँनिर हामीलाई के भनेको छ, obtain the equation of line making equal intercept on the axis and passing through the point 6, 1। यो क्वेसन भनेको हामीले यहाँनिर गरेको जस्तै क्वेसन हो, केही पनि फरक छैन। हामीले त्यही तरिकाले यसलाई सल्भ गर्छौँ है। ल यहाँनिर हामीले के भन्ने भयौँ त, पहिला सुरुमा गिभन हामीलाई दिएको कन्डिसन के छ, मेकिङ इक्वल इन्टरसेप्ट भनेको छ नि त, एक्स इन्टरसेप्ट इक्वल्स टु वाइ इन्टरसेप्ट इक्वल्स टु वाइ इन्टरसेप्ट है। अर एक्स इन्टरसेप्टलाई हामीले के लेखेर देखाउँछौँ, ए लेखेर देखाउँछौँ भने यसलाई बी लेख्छौँ। अब ए इक्वल्स टु बी रहेछ। अर्को कुरा हामीलाई के थाहा छ त, डबल इन्टरसेप्ट फर्मको फर्मुला के हुन्छ, डबल इन्टरसेप्ट फर्मको फर्मुला चाहिँ द इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म इज इक्वल्स टु 1 हो। खासमा यो हो फर्मुला त। अब यसमा पनि ए इक्वल्स टु बी भनेको छ भनेपछि मैले ए को साटो बी राख्न पाउने भयो नि त। 1 अर अब बीलाई क्रस मल्टिप्लाई गर्ने हो भने के भन्न पाइयो त,
यो भन्न पाइयो। अब हामीलाई चाहियो b को भ्यालु र b को भ्यालु निकाल्नको लागि क्वेशनले भने अनुसार यो पोइन्टबाट पास हुन्छ भनेको छ भनेपछि त्यही पोइन्टलाई हामीले यहाँनिर राख्छौँ है। के भन्ने भयो त इफ द पोइन्ट पासेस के अरे इफ द लाइन पासेस थ्रु द पोइन्ट भनेर भन्छौँ है। इफ इक्वेसन 1 पासेस थ्रु द पोइन्ट कुन पोइन्ट छ पोइन्ट -6,1 छ भनेदेखि हामीले के भन्न सकियो त देन -6 र 1 जोड्दाखेरि b आउँछ अरे और b भनेको कति भयो -5 भयो। b 5 हो भनेदेखि सो द रिक्वायर्ड इक्वेसन इज इक्वेसन इज के हुने भयो त x + y = b थियो b को साटो -5 अझै मिलाएर लेख्छु भन्नुहुन्छ भने यस्तो पनि लेख्न पाउनुहुन्छ। सकियो है। ल यो भए पछाडि हामी नेक्स्ट क्वेसनमा जाउँ। 2074 कै क्वेसन छ सेट b को 4 नम्बरको है। के भन्दैछ प्रुभ दैट द पोइन्ट्स 2, -2, 8, 4, 5, 7 and -1, 1 are the vertices of a rectangle. अब रेक्टेङ्गलको भनेको छ रेक्टेङ्गल हुनको लागि के चाहिन्छ भन्ने कुरा हेरौँ है। पहिला सुरुमा त यसलाई भेरिफाई गरौँ साँच्चैमा रेक्टेङ्गल दिएको छ कि छैन प्र्याक्टिकल्ली हेरौँ हैन। ल ग्राफमा बनाएर हेरौँ पहिला सुरुमा यसलाई ग्राफमा बनाउँदाखेरि हामीले जस्तै एउटा ग्राफ मैले लिएँ यहाँनिर यो र यो लिएँ अनि हामीलाई दिएको पोइन्टहरू एउटा छ 2, -2 अर्को पोइन्ट छ 8, 4 अर्को पोइन्ट छ 5, 7 र अर्को पोइन्ट छ -1, 1। ल यो छ है। अब यिनीहरूलाई जोइन गरौँ त एउटा रेक्टेङ्गल सायद आउँछ होला। ल एउटा रेक्टेङ्गल आयो जे होस् है। अब यो रेक्टेङ्गल हुनको लागि खासमा के चाहिन्छ त भन्ने कुरा हेरौँ है। त्योभन्दा पनि पहिला मार्क त्यो लेखिदिउँ है यसले यो जनाउँछ भनेर। लेट ए भनेको 2, -2 बी भनेको 8, 4 सी भनेको 5, 7 एन्ड डी भनेको बी द गिभन पोइन्ट्स गिभन पोइन्ट्स। यति भइसके पछाडि अब हेर्नुहोस् है रेक्टेङ्गल हुनको लागि के हुनुपर्छ भन्दाखेरि यसको अपोजिट साइड्सहरू चाहिँ इक्वल हुनुपर्छ। भन्नुको अर्थ यहाँनिर हामीले के भनेको थियौँ ए भनेको 2, -2 ए भनेको यो भनेको चाहिँ यो वाला लाइन छ नि यो लाइन र यो लाइन इक्वल हुनु पर्यो अपोजिट साइड र यो लाइन इक्वल हुनु पर्यो अपोजिट साइड। तर फेरि अब हेर्नुहोस् न यतिले मात्र कुरा पुग्दैन। किन भन्दाखेरि मानिलिउँ मसँग एउटा यस्तो खालको प्यारालेलोग्राम छ यसले पनि त्यो कुरा त फलो गर्छ नि त अपोजिट साइडहरू इक्वल हुन्छ यसमा पनि। तर अब योलाई हामीले रेक्टेङ्गल नै हो भनेर चाहिँ कसरी देखाउँछौँ त यो प्यारालेलोग्राम मात्र नभएर रेक्टेङ्गल नै हो भनेर देखाउनको लागि चाहिँ एउटा की पोइन्ट हुन्छ त्यो भनेको यसको कुनै एउटा एङ्गल हामीले 90 डिग्री देखाउन सकियो भने पनि यसको चारवटै एङ्गलहरू 90 डिग्री भइ नै हाल्छ। अब त्यस भएपछि कुनै एउटा एङ्गल चाहिँ हामीले 90 डिग्री देखाउनु पर्यो। अब 90 डिग्री कसरी देखाउने भन्दाखेरि चाहिँ फेरि हामीले यस्तो गरौँ न त यस्तो गरौँला। पहिला सुरुमा हामीले अपोजिट साइडहरू इक्वल देखाउँ अनि 90 डिग्री देखाउने पार्ट म तपाईँहरूलाई फेरि लिएर आउँछु है। ल पहिला अपोजिट साइडहरूको लागि हामीले एबी बीसी सीडी र डीए निकालौँ है त। AB =
डिस्टेन्स फर्मुला लगाउने ए र बी बिचको है। ल ए र बी भनेको पोइन्टहरूलाई मैले यहाँ रिफरेन्सको लागि तलपट्टि ल्याएँ। एबीमा चाहिँ हामीले सुरुमा एबीको लागि 8 - 2 को स्क्वायर प्लस 4 - -2 को स्क्वायर। 8 - 2 भने कति भयो? 6 स्क्वायर 36 भयो अनि 36 भयो। यो भनेको कति भयो? 6√2 भएको 36 र 36 कति हुन्छ? √72 त हुन्छ। यो भनेको 2 टाइम्स 36 भयो। यो भनेको 6√2 भयो है। अनि एबी पछाडि अर्को हामीले बीसी निकालौँ। बीसी भनेको के हुने भयो? 5 - 8 स्क्वायर प्लस 7 - 4 स्क्वायर इक्वल्स टु रुटभित्र राखेर यो भनेको 9 आयो। अनि यो भनेको चाहिँ यो पनि 9 आयो भनेको 3 स्क्वायर टाइम्स 2 जस्तो हुन्छ। यो भनेको 3√2 भयो है। ल यो पनि भयो। यो भइसके पछाडि अब बीसी पछाडि सिडीको हेरौँ। सिडी भनेको के हुन्छ त? सिडी भनेको -1 - 5 स्क्वायर प्लस 1 - 7 स्क्वायर गर्दाखेरि के हुने भयो त? √36 प्लस 36 भनेको पनि 6√2 नै हुने हो। र एबिसिडी पछाडि डिए भनेको चाहिँ के हुने भयो त? रुटभित्र राखेर -1 2 - -1 है। 2 - -1 प्लस -2 - 1 3√2। यहाँबाट हामीले के भन्न पाइयो त? हियर एबी इज इक्वल्स टु सिडी एन्ड बीसी इज इक्वल्स टु डिए है। यो इक्वल्स टु यो र यो इक्वल्स टु यो। यति भइसके पछाडि हामीले अपोजिट साइड्सहरू इक्वल भन्न पाइहालियो। अब अर्को हामीले के देखाउनु पर्ने हुन्छ? अब अर्को भनेको 90 डिग्री देखाउनु पर्यो। यसलाई 90 डिग्री देखाउनको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो वाला एउटा यहाँनिर ट्राइएङ्गल बनेको होला हैन। यो ट्राइएङ्गलमा चाहिँ हामीले के देखाउनु पर्यो त? यो ट्राइएङ्गलमा चाहिँ हामीले के गर्नु पर्यो त? क्लास 8 को याद गराउँ है त। पाइथागोरस थ्योरमले के भन्छ? कुनै पनि राइट एङ्गल ट्रायङ्गल हो भनेदेखि त्यहाँनिर हाइपोटेनसको स्क्वायर भनेको परपेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग इक्वल हुन्छ भन्छ। यो कुरा देखाउन सकियो भने बस पुगिहाल्यो। हामीले के गर्ने त भन्दाखेरि एकचोटि डीबीको पनि लेन्थ पत्ता लगाउँ। यसले के दिन्छ? यो एच दिन्छ। अनि पी र बी त अब यो बी यो र यो त हामीले निकालिसकेको छौँ। भनेपछि डीबीको लेन्थ निकालौँ न त एकचोटि है। अल्सो डीबी भनेको के हुने भयो त? डीबी इज इक्वल्स टु यसलाई रिफरेन्स लिउँ है। डीबी भनेको के हुने भयो? रुटभित्र राखेर भनेको कति आयो त? रुटभित्र राखेर 81 प्लस 9 द्याट इज √90। अब यसलाई हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब डीबीलाई हामीले कम्पेयर गरौँ है। देन डीबीको स्क्वायर भनेको कति आयो? √90 को स्क्वायर इक्वल्स टु 90। अल्सो अब हामीले पी स्क्वायर र बी स्क्वायर हेर्दाखेरि के हेर्नु पर्यो त? बीए र एडी हेर्नु पर्यो। बीए र एडी है। बीए र एडीलाई हेरौँ त। बीए भनेको बीए कि भिए भनेको एबी नै त हो नि। भिए र बीए भनेको यो हुन्छ अनि एडी भनेको यो हुन्छ। बीए र एडी आयो। अब बीए र एडी भइसके पछाडि एडी स्क्वायर भनेको के हुन्छ? भनेको कति हो? 36 टाइम्स 2 प्लस 9 टाइम्स 2 इक्वल्स टु 90 इक्वल्स टु डीबी स्क्वायर। भने पछाडि के रहेछ त?
यसबाट हामीले यो के भन्न पाइयो, हेन्स एङ्गल ए भनेको चाहिँ के रहेछ, 90 डिग्री रहेछ हो। एङ्गल ए 90 डिग्री, यो 90 डिग्री भएपछि यो 90 डिग्री हुन्छ, यो 90 डिग्री भएपछि यो 90 डिग्री हुन्छ, यो 90 डिग्री भएपछि यो 90 डिग्री हुन्छ र हामीले अपोजिट साइड्सहरू त इक्वल देखाइसक्यौँ। यति गरिसके पछाडि के भन्न पाइयो त बल्ल, यो भनेको साँच्चैमै सिडी भनेको साँच्चैमै के रहेछ, रेक्टेङ्गल रहेछ, यो भन्न पाइयो है। र यो भइसके पछाडि अब हामी हाम्रो बी नम्बरमा जाउँ त। के भन्छ, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन विथ स्लोप यति यति मेक्स एन इन्टरसेप्ट अफ 5 युनिट्स अन वाइ एक्सिस। सजिलो क्वेसन छ है, स्लोप इन्टरसेप्ट फर्मको इक्वेसन निकाल्नु पर्ने हो। फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन with the slope 1/2 and makes an intercept of 5 units on y axis है। यो छ क्वेसन। अब यसको लागि हामीलाई के दिएको छ, स्लोप दिएको छ, वाइ इन्टरसेप्ट दिएको छ भने हामीले के भन्न पाइयो, गिभनबाट स्टार्ट गरौँ। दिएको कुरामा स्लोप के दिएको छ, स्लोप भनेको 1/2 दिएको छ, अनि इन्टरसेप्ट मेक्स एन इन्टरसेप्ट भने पछाडि वाइ इन्टरसेप्ट भनेको के दिएको छ, वाइ इन्टरसेप्ट भनेको चाहिँ यहाँनिर हामीले सीले रिप्रेजेन्ट गर्छ है, 5। देन स्लोप इन्टरसेप्ट फर्ममा equation of straight line in slope intercept form equals to of equation of straight line in slope intercept form. Intercept form is के हुन्छ, स्लोप इन्टरसेप्ट फर्ममा भएको को भ्यालुहरू रिप्लेस गर्नुहोस्। m भनेको 1/2, c भनेको 5 और x plus 10/2 और 2y equals to x plus 10 और यो 2y लाई उता लग्ने हो भने x plus 10 minus 2y equals to 0 भनेको रिक्वायर्ड इक्वेसन भयो। सकियो है। ल ठिक छ, y इन्टरसेप्ट x इन्टरसेप्ट ठिक छ, यो भयो। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। 2073 को क्वेसन के भनेको छ, सो द्याट बी सी एन्ड डी डीमा चाहिँ के हुने भयो त, कहाँनिर गयो, 7,7 है। यो भनेको छ आर द भर्टिसेस अफ ए रोम्बस। भर्टिसेस रोम्बस, यो छ है कुरा। अब यसको लागि हामीले के गर्ने भयौँ त, पहिला सुरुमा रोम्बस भनेको के हो बुझ्नुपर्ने हुन्छ। रोम्बस भनेको यस्तो खालको स्पेशल प्यारालेलोग्राम हुन्छ जसमा यसको चारवटै साइडहरू इक्वल हुन्छ भने पछाडि हामीले यो रोम्बस हो भनेर प्रुभ गर्नको लागि के गर्नुपर्ने भयो त, पहिला कुरा त यसको चारवटा साइडहरू इक्वल भएको देखाउनु पर्यो र अर्को चाहिँ हामीले अब चारवटा साइडहरू इक्वल भएर मात्रै त भएन रोम्बस हुनको लागि, अरू के चाहिन्छ होला, अरू केही चाहिन्छ, अरू चाहिँदैन। किन भन्दाखेरि यदि यो स्क्वायर हुन्थ्यो भने चाहिँ हामीले यहाँनिर यसलाई चारवटै साइड इक्वल देखाएर पनि पुग्थेन, 90 डिग्री पनि देखाउनु पर्थ्यो यदि स्क्वायर भनेको हुन्थ्यो भने। रोम्बसको लागि चाहिँ चारवटा साइड इक्वल देखाए मात्र पुग्छ है, धेरै गर्नु पर्दैन। र यहाँनिर फेरि हाम्रो कुरा के हुन्छ, यो प्यारालेलोग्राम यस्तो स्पेशल प्यारालेलोग्राम हो यसको भन्ने पछाडि अनि हामीले यहाँनिर मिड पोइन्ट एउटै देखाउनुपर्छ, त्यो पनि पर्दैन, हामीले चारवटा साइड इक्वल देखाए मात्र पुग्छ है। अब त्यसको लागि हामीले के गरौँ भन्दाखेरि एकचोटि यसलाई प्लट नै गरेर हेरौँ न त कस्तो के हुँदो रहेछ है। यो छ 3,5
1,1 7,7 7 अनि अर्को 5,3 यो छ ए यो रोम्बसै रहेछ है हुन चाहिँ ल अब हामीले के गरौँ चारवटा साइडहरू इक्वल भएको देखाउँ मैले पोइन्टहरूलाई के भने भन्दाखेरि यो चाहिँ पोइन्ट 1,1 5D 7,7 ल यति भयो है अब यहाँनिर हामीले त्यही हो चारवटा साइडहरू इक्वल देखाइदिए पुगिहाल्छ त्यसको लागि हामीले गिभन पोइन्ट्सदेखि स्टार्ट गरौँ गिभन पोइन्ट्स आर हामीलाई के दिएको छ त A 3,5 दिएको छ B 1,1 दिएको छ C 5,3 दिएको छ D 7,7 दिएको छ भनेदेखि अब के गर्नु पर्यो त पहिला सुरुमा AB पत्ता लगाउनु पर्यो AB भनेको के हुन्छ AB लाई हेरौँ है 1 - 3 + 1 - 5 -2 को स्क्वायर 4 र 4 को स्क्वायर 16 AB अब BC 5 - 1 + 16 + 4 सबै √20 नै आउने हो है अब CD -5 7 - 3 ठिक छ DA यो पनि त्यही नै हो +4 कति आयो त √20 आयो जुन चाहिँ हामीलाई यहाँनिर अब के गर्नु पर्यो त भन्दाखेरि यो एउटै भएको भनेर देखाउनु पर्यो अनि रोम्बस भन्न पाइहालिन्छ है here ठिक छ है ल रोम्बस भन्न पाइन्छ therefore ABCD is a rhombus ल यो भए पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ है त नेक्स्ट क्वेसन यसकै B नम्बरमा छ फाइन्ड द इक्वेसन अफ लाइन स्ट्रेट लाइन जोइनिङ द पोइन्ट यो र यो टु द इन्टरसेक्सन पोइन्ट अफ यो र यो ल केही पनि गाह्रो छैन है B नम्बरको ल म क्वेसन लेख्छु है त पहिला ल यहाँनिर के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन द इक्वेसन अफ straight line अनि joining the point 2, 3 to the intersection point of lines 2x plus 3y equals to 1 यो छ क्वेसन अब यहाँनिर हेरौँ है यहाँनिर चाहिँ के भन्न खोजेको हो भन्दाखेरि हामीलाई यस्तो लाइनको इक्वेसन चाहियो जुन चाहिँ
एउटा यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट अफ इन्टरसेक्सन भनेको हामीसँग दुईटा लाइनहरू होला हैन ल यहाँनिर इन्टरसेक्ट भयो अरे यो पोइन्टले र अर्को यो पोइन्ट ल हेर्नुहोस् है म बुझाइदिन्छु यो भनेको 2x + 3y + 7 + 1 = 0 भन्ने कुनै एउटा लाइन छ र यो भनेको के छ यो लाइन छ यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सन हो यो र यो भनेको के हो 2,3 हो भने हामीलाई चाहिएको यो पिङ्क कलरको लाइनको इक्वेसन हो कसरी निकाल्ने भन्दाखेरि पहिला यो पोइन्ट निकाल्ने हैन पोइन्ट अफ इन्टरसेक्सन निकाल्न केही पनि गाह्रो हुँदैन सब्स्टिट्युसन मेथडबाट निक्लिहाल्छ त्यो निकालिसके पछाडि दुईटा पोइन्टहरु थाहा भयो भने अनि त्यसको इक्वेसन निकाल्न हामीलाई गाह्रो हुँदैन है भने पछाडि हामीले सुरुमा के गर्नुपर्ने भयो त सुरुमा चाहिँ पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउनु पर्ने भयो है ल यहाँनिर के भनौं त भन्दाखेरि हियर point of intersection of के को हैन यो लास्टमा लेखौँला पहिला त सब्स्टिट्युसन मेथड त गर्नु पर्यो नि त equals to 0 or यो भयो एउटा अब substituting the value of x in I भने मैले यो इक्वेसनहरु लेख्नु पर्ने थियो लेखिएन छ है यसलाई I भनौं यसलाई I भनौं यो भयो भनेदेखि के हुने भयो त x in I गर्दाखेरि 8 भयो यसलाई हामीले के लेख्न सकिन्छ 2 लाई यता क्रस मल्टिप्लाई गरियो भने के हुन्छ -9y - 3 - 8y = 16 यो 3 लाई यतातिर लगाऊ 9 -17 आयो ओके = 16 or y = 19 by -17 आयो ठीक छ ल अब हामीले के गरौँ अब हामीले x को भ्यालु निकाल्नको लागि अगेन x भनेको के छ अगेन x भनेको चाहिँ हामीले यहाँनिर यही कुरालाई युज गर्न सक्छौं x भनेको के भयो त 3 times यो र यो गयो कति भयो त 19 times 3 is 1/3 हो 3 हो र 2 रहेछ कति भयो 40 by कति 34 यो भने कति हुन्छ 20/17 हाम्रो x को भ्यालु आयो x र y को भ्यालु आयो अब x र y को भ्यालुबाट हामीले के भन्न पाइयो त पोइन्ट अफ इन्टरसेक्सन भनेको यो रहेछ भन्न पाइयो है पोइन्ट अफ इन्टरसेक्सन भनेको के रहेछ त पोइन्ट अफ इन्टरसेक्सन भनेको चाहिँ x भनेको यो छ अनि y भनेको यो छ देन अब हामीलाई चाहिएको त स्ट्रेट लाइनको इक्वेसन हो इक्वेसनको लागि हामीले के भन्छौं त इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु कहाँबाट पास हुने पासिङ थ्रु एउटा पोइन्ट भनेको हाम्रो 2,3 क्वेशनले दिएको भयो र भर्खर निकालेको पोइन्ट अफ इन्टरसेक्सन भनेको यो भयो यो भनेको चाहिँ अब फर्मुला लगाउने मात्र हो फर्मुला भनेको y - y2
y1 गरौँ न। अब के भनौँ भन्दा यसलाई x1 भनौँ, y1 y2 ठिक छ। ल अब के लेख्न पाइयो त यहाँनिर y माइनस y1 भनेको हामीलाई यहाँनिर 3 भनेको छ र y2 भनेको के छ -19/17 छ अनि -3/20/17 -2 अनि ल यो भयो। अब यहाँनिर y - 3 क्याल्कुलेटर ल्याउँछु है म। -19/17 -3 is -70/17 divided by 20/17 -2 is by 17 अनि अब यसलाई हामीले के लेख्न पाइयो त यो भयो। अब यो सबैलाई पनि मैले एकैचोटि मिलाइदिएँ है त, क्याल्कुलेटरबाट डिभाइड गराइदिएँ बाई एन्सर गर्दाखेरि आयो ठ्याक्कै 5। यो भनेको के हुने रहेछ त और 5x - 10 सबैलाई मिलाएर लेख्यो भने 5x - y अनि -7 = 0। यो चाहिँ हाम्रो एन्सर भयो है। अलिकति लामै रहेछ हौ यो क्वेसन। ल यो भएपछि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। 2073 को क्वेसन छ। यहाँ के भनेको छ भन्दाखेरि फर वाट भ्याल्यु अफ 17 को सी है, के अरे 73 को सी को 4 नम्बरको है। ए नम्बरमा फर वाट भ्याल्यु अफ के will the point lie on the curve x square plus y square plus kx minus 4y minus 15 = 0। हेर्दाखेरि यो निकै गाह्रो होला जस्तो छ है, तर यो केही पनि क्वेसनै होइन। यो यहाँनिर के मात्र गरिदिए पुग्छ भन्दा यो भ्यालुलाई लगेर यहाँनिर एक्स र वाईमा रिप्लेस गरिदियो भने के को भ्यालु आफै आउँछ है। ल अब हामीले के भन्ने भयौँ त, इफ 1, -2 lies on the curve x square plus y square plus kx minus 4y minus 15 = 0 लाई गर्छ भने के हुनुपर्छ, यो पोइन्टले चाहिँ यो इक्वेसन सेटिस्फाई गर्नुपर्छ। देन के भन्न पाइयो त, x को साटो 1 को स्क्वायर यो हुनु पर्यो और -8 - 15 = 0। यसबाट के आयो त, यसबाट चाहिँ 1 + 4 + -15 = 0 भनेपछि k - 18 = 0 और k को भ्यालु कति 18 होइन होला, एकछिनै हेरौँ है। -8 होइन होला, यहाँनिर +8 हुन्छ। 7 के अरे -15 + 8 + 4 + 1 -2 k - 2 आयो है, -2 k = 2 ठिक छ। ल अब बी नम्बरमा जाउँ। सकिसक्यो है त्यो क्वेसन, 3 मार्क्स आइसक्यो। अब अर्को क्वेसन हेर्नुहोस् त के भन्छ, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन through the point of intersection of the lines के दिएको छ, x + y = 3 and x - y = 1 having slope equals to 1। स्लोप इक्वल टु 1 यो छ है क्वेसन। ल यहाँ हेर्नुहोस् है, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन थ्रु द पोइन्ट अफ इन्टरसेक्सन अफ दुईवटा लाइनहरू ह्याभिङ स्लोप इक्वल्स टु 1। अब के हुन्छ भन्दा हामीले यसलाई एउटा हामीलाई स्लोप थाहा हुन्छ, अर्को यहाँबाट पोइन्ट अफ इन्टरसेक्सन थाहा हुन्छ।
यति हुने बित्तिकै त हामीले इक्वेसन निकाल्न सकिहालिन्छ। अब त्यसको लागि पहिला सुरुमा के गर्नु पर्यो, पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो। हियर पोइन्ट अफ इन्टरसेक्सनको लागि गिभन इक्वेसनहरूलाई हेरौँ। एउटा इक्वेसन यो छ, अर्को इक्वेसन यो छ। दुईटा इक्वेसनहरू यसरी दिएको छ। दुईटा इक्वेसनहरू दिएको छ भने हामीले के गर्नु पर्यो त अब, फ्रम आईबाट 3 माइनस वाई, एक्सको भ्यालु यो आयो। सब्स्टिट्युटिङ भ्याल्यु अफ एक्स इन आईमा लगेर राखियो भने 3 माइनस वाई इक्वल्स टु 1 हुन्छ, अर 3 माइनस 2y इक्वल्स टु 1 भयो। यो 1लाई यता, यसलाई यता ल्याउँदा के हुन्छ, 3 माइनस 1 इक्वल्स टु 2y भयो, अर 2y इक्वल्स टु 2 भयो। 2 र 2 गयो, y को भ्यालु 1 आयो। y को भ्यालु 1 हो भनेदेखि अगेन के भन्न पाइयो त, 3 माइनस x इक्वल्स टु 3 माइनस y हो। x को भ्यालु आयो 2। देन अब हामीलाई चाहिएको इक्वेसन चाहिँ कसरी निकाल्न सकिन्छ त, चाहिएको इक्वेसनको लागि चाहिँ हामीलाई एउटा पोइन्ट थाहा छ, एउटा स्लोप थाहा छ भनेदेखि देन फर स्ट्रेट लाइन पासिङ थ्रु पोइन्ट के छ, यही माथिको हो 2,1 having slope we have ल भ्यालु राखौँ त, y माइनस 1 टाइम्स x माइनस और y माइनस 1 इक्वल्स टू दुईटैलाई उता लगाउँ है त, और 2 माइनस 1, यो 2 लाई चाहिँ यता ल्याएको है। आयो नि हैन, यो सकियो है। यो भइसके पछाडि ए दिस वान इज द रिक्वायर्ड इक्वेसन भनेर भन्न सक्नुहुन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। 2073 को क्वेसन हेरौँ है त। सेट डी क्वेसन नम्बर 4 के भनेको छ, लेट a, 0 and b 0 be two fixed points। के भनेको छ, find the locus of a point P so that केही पनि गाह्रो कुरा छैन। यहाँनिर हामीले निकाल्नु पर्ने भनेको एउटा इक्वेसन निस्किन्छ। त्यो इक्वेसनको लागि पनि हामीलाई पहिल्यै यहाँनिर दिइसकेको छ सबै कुराहरू। त्यही कुराहरू युज गरेर हामीले के मात्र गर्ने हो, त्यो इक्वेसनलाई निकाल्ने मात्र हो। हामीलाई दिएको कुराहरू के छ, गिभन पोइन्ट्स आर के भनेको छ, a, 0 b माइनस a, 0 यो दिएको छ। अनि त्यस पछाडि अर्को लेट हाम्रो पोइन्ट पी छ नि, त्यो पोइन्ट पी लाई चाहिँ हामीले के भनौँ, पोइन्ट, देन पोइन्ट अन लोकस भनौँ है। देन हामीलाई दिएको कन्डिसन के छ, क्वेसनले दिएको कन्डिसन चाहिँ के छ भन्दाखेरि PA स्क्वायर इक्वल्स टु AB स्क्वायर हुन्छ अरे, यो क्वेसनले दिएको कुरा हो। अब PA को लागि हामीले के गर्न सक्छौँ त, मैले यहाँनिर P
ए बी र पीलाई चाहिँ उठाएँ है रिफरेन्सको लागि। ल यहाँनिर अहिले चाहिन्छ। अब पिएको लागि हामीले पिएको डिस्टेन्स निकाल्नको लागि के गर्न सक्छौँ त, पिए भनेको यस्तो होइन त, पी र ए बिचको डिस्टेन्स भयो। अब त्यसको लागि ए माइनस एक्सको स्क्वायर पिबी भनेको के भयो, त्यो भयो। अनि एबी भनेको के भयो, ए माइनस ए यो भयो। र यिनीहरूको स्क्वायर पनि भनेको छ क्वेसनले, त्यही भएर स्क्वायर पनि दिनु पर्यो। र स्क्वायर गर्दाखेरि यो स्क्वायर रुट त हट्ने नै भइहाल्यो। अब ए माइनस एक्सको होल स्क्वायर भनेको स्क्वायर रुट हट्यो, माइनस ए को होल स्क्वायर, हुन त यसलाई माइनस ए को होल स्क्वायर नलेखौँ, मैले डाइरेक्ट लेखेँ है, ए स्क्वायर प्लस 2ax ए को होल स्क्वायर, यति नै हुन्छ है। और यो 2ax र यो गयो, 2a स्क्वायर आयो, अनि अर्को के आयो, ए स्क्वायर र ए स्क्वायरबाट 2a स्क्वायर आयो, अनि अर्को के आयो, यतापट्टि चाहिँ 2y स्क्वायर आयो, 2x स्क्वायर अनि 2y स्क्वायर इक्वल्स टु, यसलाई यता पुऱ्याइयो भने के हुन्छ, 2x स्क्वायर प्लस 2y स्क्वायर इक्वल्स टु 2a स्क्वायर, और 2 कमन लिँदाखेरि प्लस y स्क्वायर इक्वल्स टु 2 र 2 काट्यो, फाइनल एन्सर यो आयो है, सकियो। त्यही कन्डिसनलाई तलमाथि पार्ने मात्रै हो, केही पनि गाह्रो छैन है। ल अर्को क्वेसन हेरौँ के भन्दैछ। बी नम्बरमा obtain an equation of a straight line whose intercepts on x-axis and y-axis are 8 and -5 respectively. यसमा हामीलाई के भन्यो, एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्टको कुराहरू दिएको छ। अब त्यसलाई युज गरेर डबल इन्टरसेप्टको फर्मुला लगाउने हो। यहाँनिर गिभनदेखि स्टार्ट गरौँ। एक्स इन्टरसेप्ट हामीलाई कति दिएको छ, 8 दिएको छ, अनि वाई इन्टरसेप्ट कति दिएको छ, equation of straight line in double intercept form is x by a भनेको x intercept, y by b भनेको y intercept equals to 1, or equals to 1, or x by 8 minus y by 5 equals to 1, or 40 लाई क्रस मल्टिप्लाई गरिदिनुहोस् त के आयो, सकियो, यति नै हो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनेको छ, नेक्स्ट क्वेसन 2072 को सप्लिमेन्ट्रीको ए नम्बरको क्वेसन चाहिँ के छ भन्दा यही माथिकै यही क्वेसन हो, यो हामीले गरिराख्नु परेन। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ के भनेको छ, 2072 को सप्लिमेन्ट्रीको है, 4 को बी, फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन passing through the points
यो दुईटा पोइन्टबाट पास हुने लाइनको स्ट्रेट लाइन पत्ता लगाउनु पर्यो। दुईटा पोइन्टहरू दिएको नै छ भने अब हामीले डाइरेक्ट के भन्नु पर्यो, लेट द गिभन पोइन्ट्स बी एउटा चाहिँ x1, y1 भनौँ, यो भनेको चाहिँ 6, 5, 6 भयो र अर्को चाहिँ के भन्ने, देन इक्वेसन अफ स्ट्रेट लाइन भनेको के हुने भयो, थ्रु द पोइन्ट्स एउटा छ 5, 6 एन्ड 6, 9 इज के हुने भयो त, y माइनस y1 इक्वल्स टु y2 माइनस y1 बाई x1 टाइम्स यति नै हो है। ल अब y माइनस y1 भनेको के हुने भयो त, y माइनस y1 भनेको चाहिँ y माइनस 6 हुने भयो, 9 माइनस 6 बाई 6 माइनस 5 अनि x माइनस 5, ठिक छ है। और y माइनस 6 इक्वल्स टु, यसलाई अब मिलाएर लेख्दाखेरि के लेख्न पाइयो, 6 इक्वल्स टु, अझै मिलाएर लेख्छु भन्नुहुन्छ भने 3x माइनस y इक्वल्स टु 9 लेख्न सक्नुहुन्छ। यसलाई मैले केही पनि गरेको होइन, त्यस्तै इभ्यालुएट मात्रै गरेको है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ भन्दाखेरि इन्टरनल डिभिजनको क्वेसन रहेछ यहाँनिर। ल 2072 को क्वेसन छ है। फाइन्ड द पोइन्ट डिभाइडिङ द लाइन joining the points 5, -2 and 9, 6 in the ratio of, यहाँनिर हामीलाई रेसियो पनि दिएको छ 3:1 भनेर इन्टरनल्ली है, इन्टरनल डिभिजनको कुरा रहेछ। अब यसको लागि हामीले के भन्ने भयौँ त, पहिला सुरुमा त्यही फर्मुला नै लगाउने हो। अघि नै हामीले कता हो यस्तो खालको प्रब्लमहरू सल्भ गरिसकेको छौँ, त्यही फर्मुलाको कुरा थियो, त्यही फर्मुला लगाउने मात्र हो। ल हेरौँ है त। अब यहाँनिर मैले के भने भन्दाखेरि लेट एउटालाई चाहिँ मैले इन्टरनल डिभिजन होइन पी भनेर भने, बी द पोइन्ट which divides the line joining -2 and 6 भनेर भने in the ratio of ल यो गऱ्यौँ यसलाई यो इक्वल्स टु 3:1 भने यो पालि चाहिँ हामीले m:n होइन, यो m1 र m2 राख्यौँ है। ल अब के गरौँ भन्दाखेरि वी नो p x, y भनेको के हुन्छ, हामीले खासमा हाम्रो फर्मुला चाहिँ के छ, पहिला फर्मुला लेखाइदिन्छु है। x, y भनेको चाहिँ m1 x2 प्लस कमा, यो भनेको त x को मात्रै कुरा भयो, y को त अझै बाँकी नै छ। ल यो फर्मुला हो, तर यही फर्मुलामा हामीले अब डाइरेक्ट भ्याल्युहरू राखेर चाहिँ काम गर्छौँ है। भ्याल्युहरू राख्दाखेरि 5 प्लस 9 है, 3 टाइम्स 9 प्लस 1 टाइम्स 5, मैले डाइरेक्ट भ्याल्यु राखेको हो, दुइटालाई जोड्नु पनि पर्यो, गर्दा कति आयो 32/4 कमा के हुने भयो, कमा यतापट्टि चाहिँ
-2 नै हो नि कम्मा 4 यता 8 यता 4 ठिक छ सक्यो है ल यति नै हो 8,4 ले चाहिँ त्यो पोइन्ट्सहरूलाई यसरी डिभाइड गर्ने रहेछ भनेर भन्न सकिन्छ त्यही रेसियोमा अब यो भइसके पछाडि अर्को क्वेसन हेरौँ अर्को क्वेसन के भनेको छ बी नम्बरमा फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन थ्रु द इन्टरसेक्सन अफ 3x plus 2y equals to 8 and इसको इन्टरसेक्सन निकाल्नु पर्यो पहिला with the slope of 3 को स्लोपमा है भने पछाडि हामीले एउटा चाहिँ हामीलाई स्लोप दियो र स्लोप पछाडि अर्को पोइन्ट दिनुपर्ने थियो पोइन्टको रूपमा चाहिँ हामीलाई पोइन्ट अफ इन्टरसेक्सन दियो भने चाहिँ हामीले पहिला पोइन्ट अफ इन्टरसेक्सन चाहिँ क्याल्कुलेट गर्नुपर्ने भयो ल पोइन्ट अफ इन्टरसेक्सन क्याल्कुलेट गर्न यो डेटालाई हामीले के गर्न सक्छौँ त इक्वेट गर्न सक्छौँ है ल के भन्ने भयो भन्दाखेरि मैले गिभन इक्वेसन इज इक्वेसन आर इक्वेसन्स आर के भयो 3x plus 2y equals to 8 इक्वेसन आई र 4x plus y equals to 9 इक्वेसन आई भयो भनेदेखि अब हामीले के गरौँ भन्दा यसलाई चाहिँ फ्रम आई है 8 minus 3x यो 2 लाई यहाँ नराखौँ यहाँ राखौँ यो भयो y को भ्याल्यु अब यसको लागि हामीले केमा लगेर सब्स्टिट्युट गरौँ यहाँ लगेर सब्स्टिट्युट गरौँ त्यो कुरा तपाईहरुले लेख्नु होला अब के गर्ने भए त मैले 9 भयो or 8x plus 8 minus 3x by 2 equals to 9 or 5x equals to यो टाइम्स 2 गर्दा 18 आयो 18 plus minus 8 x को भ्यालु आयो 10 by 5 भनेको 2 आयो र y को भ्यालुको लागि हामीले के गर्न सक्छौं त y को भ्यालुको लागि चाहिँ फेरि एक कुरालाई यहाँनेर लगेर रिप्लेस गर्न सक्छौं y इक्वल्स तपाईहरुले सब्स्टिट्युटिङ भ्यालु यस्तो यस्तो लेख्नु होला है टाइम्स 2 by 2 भनेको कति हुन्छ 1 हुन्छ अब हामीले यहाँनेर के भन्न सक्यौं त x, y भनेको चाहिँ पोइन्ट भयो अब तपाईहरुले बीचमा के भनेर लेख्नु पर्यो भन्दा द पोइन्ट अफ इन्टरसेक्सन अफ गिवन लाइन्स इज भनेर 2, 1 देखाउनु पर्यो पहिला अनि इक्वेसन अफ लाइन पासिङ थ्रु पोइन्ट 2, 1 एन्ड ह्याभिङ स्लोप 3 इज भनेर y minus y1 equals to x1 यो राख्नु पर्यो और y minus y1 भनेको y minus 1 भयो र 3x minus x को साटो 2 राख्नु पर्यो और यो भनेको के भयो त y minus 1 equals to 3x minus 6 भयो यसलाई हामीले मिलाएर लेख्दाखेरि 3x तिर लगाउँ 3x minus y अनि equals to 5 जति हुन्छ है र यो नै हाम्रो के भयो त एन्सर भयो यसरी हामीले सल्भ गर्छौं है